रासपाले 2/3 मत ल्याएर सरकार बनाउँछ। रवि लामिछानेको भनाई यो जनाउ घन्टे मात्र हो, हाम्रो पार्टी सबभन्दा ठुलो बन्छ रविको दाबी। चितवन 2 मा रवि लामिछाने विरुद्ध कालो मुसो अभियानका संयोजक शम्भु थापाले उम्मेदवारी दिने। राष्ट्रपति पौडेल टिचिङ अस्पतालमा भर्ना, ग्यास्ट्रिकको समस्या। राष्ट्रपति पौडेलको अवस्था बुझ्न प्रधानमन्त्री शिक्षण अस्पतालमा टावर मर्मतका लागि मनोकामना केबल कारको 1 दिन सेवा बन्द हुने। 6 रुपियाँले घटेर आयो पेट्रोलियम पदार्थको मूल्य, निगमले घटाएन। मिटरबाजी पीडितलाई भेट्न स्वास्थ्य कर्मीको टोली सहित पुगे गृहमन्त्री श्रेष्ठ। प्रधानमन्त्री प्रचण्ड र द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवारबीच भेट, दिए सरकारलाई धन्यवाद। उपनिर्वाचनका लागि भोलि उम्मेदवारी दर्ता हुँदै ट्राफिक प्रहरीद्वारा 1,89,00,000 राजस्व सङ्कलन। काठमाडौँलाई रचनात्मक सहर बनाउन महानगरले छान्यो चलचित्र विधा। श्रीमानको पूर्व प्रेमिकाको तस्बिर देखाएपछि आचल शर्माले भनिन्, मेरो त्यत्तिको ठुलो मुटु छैन। फिल्म फ्लप हुँदा आत्महत्या गर्न खोजेको भारतीय कमेडियन कपिल शर्माको खुलासा। जनतालाई आवश्यक पर्दा सरकारबाट ऋण उपलब्ध गराउने योजना छ। उप प्रधानमन्त्री श्रेष्ठको भनाई, चलचित्र बहावको टिकट किन्दा निशुल्क थाइल्यान्डको प्याकेज। उडान भर्ने बेलाको पाइलटलाई चल्यो बेस्तरी पखाला, रोकियो काठमाडौँ दुबई उडान। 12/2 सिके राउतको मिसन, उपेन्द्रलाई हटाउने काङ्ग्रेसको निर्णय उपेन्द्रलाई सघाउने। मेरो भोइस युनिभर्सको निर्णायकमा भित्रिए दीप श्रेष्ठ। सुन्दरी जल जोरपाटी मेलम्ची पानी ल्याउन थप पाइप विस्तार गरिँदै। काङ्ग्रेस बैठक अघि सानेपामा नेभी सङ्घको नाराबाजी। टोर्नाडो आँधीमा परि अमेरिकामा 22 जनाको मृत्यु। मकर जितुमाया सूर्य हाइड्रोपावरको आइपिओ बिक्री खुला। तोलामा 600ले घट्यो सुनको मूल्य। लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। समाचारको सुरुमा रवि लामिछानेको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्नो दल छुट्टै सबैभन्दा ठुलो दल र लोकतान्त्रिक पार्टी बन्ने दाबी गरेका छन्। 10 वैशाखमा हुने उपनिर्वाचन चुनावका लागि उम्मेदवारी घोषणा गर्न आयोजित पत्रकार सम्मेलनमा लामिछानेले आफूहरूले व्यक्ति होइन प्रणाली केन्द्रित पार्टी बनाएको बताए। काङ्ग्रेस परित्याग गरेका अर्थविद सोडिम वाग्ले तनहुँ 1 र पूर्व डिआइजी रमेश खरेललाई 12/2 मा उम्मेदवार बनाएका रासपाका सभापति लामिछानेले अघि भने आउँदै गरेका हजारौं क्षमतावान मानिसहरू जोडिन आँटेको यो जनाउ घन्टे मात्र हो। रासपा सबभन्दा ठुलो र लोकतान्त्रिक पार्टी बन्ने, बहुमत र 2/3 सरकार बनाउने उनले सुनाएका छन्। त्यस्तै अध्यक्ष रवि लामिछानेले आगामी उपनिर्वाचनमा आफूले जित्ने दाबी समेत गरेनन्। अर्को चुनावमा 2/3 बहुमत ल्याएर सरकार बनाउने समेत दाबी गरेका छन्। रासपामा अर्थशास्त्री मानिने सोडिम वाग्ले र पूर्व डिआइजी रमेश खरेल पनि प्रवेश गरेका छन्। उनीहरू पनि उपचुनाव भिड्ने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीले 2/3 बहुमतको सरकार बनाउने जिकिर गरेका छन्। म त्यो दिनको परिकल्पना गरिरहेको छु जतिखेर हामीले बहुमतको सरकार 2/3 सरकार बनाउनेछौँ, जहाँ हाम्रा सांसदहरू नीति निर्माण र संसदभरि रहनेछन् र हामीले सञ्चालन गरेको सरकार हाम्रो नेतृत्वको सरकारमा तपाईँहरू जस्तो विज्ञले मन्त्रालय हाँक्नुहुनेछ, जहाँ बिचौलिया घुसखोरीहरूको अन्त्य हुनेछ। यो देशले राम्रा नीतिहरू बनाउनेछ, रवि लामिछानेले भनेका छन्। त्यस्तै रामचन्द्र पौड्यालको प्रसङ्ग। राष्ट्रपति रामचन्द्र पौडेल गए रातिको त्रिवी शिक्षण अस्पतालमा उपचाररत रहेका छन्। पेटको दुखाइका कारण उनलाई राति 7 बजेतिर अस्पताल लगिएको हो। राष्ट्रपतिका प्रेस संयोजक खिला कार्कीले अहिले अवस्था सामान्य रहेको बताए। कार्कीका अनुसार राष्ट्रपतिलाई ग्यास्ट्रिकका कारण पेट दुखेको चिकित्सकहरूले बताएका छन्। राष्ट्रपति पौडेललाई अहिले शिक्षण अस्पतालका डाक्टर निरज बमले हेरिरहेका छन्। छातीमा समस्या भएपछि एन्टिबायोटिक चलाइएको राष्ट्रपति कार्यालयले जनाएको छ। शनिबार साँझ राष्ट्रपति पौडेलको पेटमा समस्या भएपछि अस्पताल भर्ना गरिएको थियो। चेक जाँचको क्रममा उनको छातीमा समस्या देखिएपछि औषधि चलाइएको अस्पताल स्रोतले हामीलाई जानकारी गराएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थाबारे जानकारी दिएका छन्। स्वास्थ्यमा समस्या आएपछि शनिबार राति राष्ट्रपति पौडेल महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना भएर उपचार गराइरहेका छन्। आइतबार प्रधानमन्त्री प्रचण्ड अस्पताल पुगेर राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्थाबारे जानकारी लिएको प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। चितवन 2 मा आगामी वैशाख 10 गते प्रतिनिधि सभाको उपनिर्वाचनमा रवि लामिछाने विरुद्ध शम्भु थापाले उम्मेदवारी दिने भएका छन्। बैंक तथा वित्तीय संस्थाका कर्मचारीलाई दुर्व्यवहार गर्ने उद्देश्यले मेडिकल व्यवसायी दुर्गा प्रसाईले बनाएको समितिका चितवन संयोजक समेत रहेका थापाले आज दिउँसो रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर उम्मेदवारी घोषणा गर्न लागेका छन्। गत मङ्सिर 4 मा भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा यस क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टी
रासपाका सभापति रवि लामिछानेको नागरिकता सर्वोच्च अदालतले खारेज गरेसँगै उनको सांसद पद पनि खारेज भएको थियो। अहिले रिक्त रहेको चितवन 2 को प्रतिनिधि सभा सदस्यमा लड्न नेपाली कांग्रेस जितनारायण श्रेष्ठ त्यस्तै एमाले रामप्रसाद नेउपाने उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। त्यस्तै रासपाबाट रवि लामिछाने नै उम्मेद्वार बन्दैछन्। त्यस्तै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले जनतालाई आवश्यक पर्दा सरकारले नै ऋण उपलब्ध गराउने योजना रहेको बताएका छन्। मिटर ब्याज पीडितको समस्या समाधानका लागि उच्चस्तरीय आयोग गठन गर्ने विषयमा सरकारी वार्ता टोली र पीडित पक्षबीच भएको सहमतिमा हस्ताक्षर गर्दै उपप्रधानमन्त्री श्रेष्ठले मिटर ब्याज समस्या समाधान गर्दै आवश्यक पर्दा सरकारले नै ऋण उपलब्ध गराउने तयारी रहेको बताएका हुन्। पीडितहरू सरकारले सहुलियत दरमा ऋणको व्यवस्था गर्नुपर्ने, मिटर ब्याजलाई कारबाही गर्नुपर्ने, मिटर ब्याज विरुद्ध कानुन निर्माण गर्नुपर्ने, तमसुङ व्यवस्था खारेज गर्नुपर्ने, झुट्टा मुद्दामा गिरफ्तार गरिएका पीडितलाई रिहा गर्नुपर्ने लगायतका मागसहित आन्दोलनमा रहेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाले रचनात्मक सहरका लागि तोकिएका 7 क्षेत्रमध्ये चलचित्र विधालाई छानेको छ। यूसीसीएनमा आबद्ध हुन शिल्प तथा लोककला, सङ्गीत, चलचित्र, राष्ट्रिय ग्यास्ट्रोनोमी, मिडिया कला र डिजाइन मध्ये कुनै एउटा विधालाई छान्नुपर्ने नियम रहेको छ। यी मध्ये महानगरको छनौटमा चलचित्र विधा रहेको छ। आयोजित समारोहमा महानगरकी उपप्रमुख सुनिता डङ्गोलले भनिन्, यी सबै विधा महत्त्वपूर्ण र काठमाडौँसँग सम्बन्धित छन्। तीमध्ये एउटा मात्र छान्नु पर्दा हामीले चलचित्र विधालाई छान्यौँ। डङ्गोल अगाडि भन्छन्, अन्य विधा छान्दा एउटै क्षेत्रमा मात्र सीमित हुनुपर्ने भयो। चलचित्रबाट सबै विधामा काम गर्न सकिन्छ। अन्तर्राष्ट्रिय सहयोगका विषयमा कुरा गर्दै उपप्रमुख डङ्गोलले चलचित्र विधाबाट विकासको प्रवर्धनसँगै तत्काल अवस्थाको अभिलेख प्राप्त हुने पनि बताएका छन्। त्यस्तै इन्डियन आयल कर्पोरेसनले नेपालका लागि आपूर्ति गर्दै आएको पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। शनिबार अप्रिल 1 मा पठाएको नयाँ मूल्य सूची अनुसार डिजेल पेट्रोलको मूल्य घटेर आएको हो। नयाँ मूल्य सूची अनुसार पेट्रोलमा ₹1.74 र डिजेलमा ₹2.82 मूल्य घटेर आएको निगमले जनाएको छ। आइसिसीले 15-15 दिनमा नयाँ मूल्य सूची पठाउने गर्छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घट्दै गएकाले नयाँ मूल्य घटेर आएको हो। मूल्य घटेर आए पनि शनिबार सार्वजनिक विदा परेकाले निगमले मूल्य यथावत राखेको जनाएको छ। तर मूल्य घटाउने तयारी भने निगमले गरेको जनाइएको छ। हाल बजारमा पेट्रोलको खुद्रा बिक्री मूल्य प्रति लिटर ₹178 र डिजेलको ₹175 कायम रहेको छ। त्यस्तै नायिका आचल शर्मा अभिनीत चलचित्र आगामी वैशाख 1 गतेदेखि प्रदर्शन हुँदैछ। चलचित्रको प्रचारमा उनको दौडधुप अहिले निकै बढ्दो छ। मिडियामा उनको अन्तर्वार्ता र उनको बारेमा समाचारहरू आउन थालेका छन्। यसैबीच उनी यसै साता प्रकाश सुवेदी सोमा पनि पुगिन्। त्यहाँ उनलाई कार्यक्रम प्रस्तोता प्रकाश सुवेदीले उनका श्रीमान उदिप श्रेष्ठका पूर्व प्रेमिका सिपोरा गुरुङको तस्बिर देखाएर सोधे, कुन रूपमा चिन्नुहुन्छ? जवाफमा उनले भनिन्, भलिबल खेलाडी। उनले भलिबल खेलाडी हुन् भनेर त बताइन् नै, साथै श्रीमानको पूर्व प्रेमिका समेत हुन् भनेर भनिन्। यद्यपि उनले पहिलेदेखि नै उदिप र सिपोराको सम्बन्धको बारेमा भने थाहा नपाएको बताइन्। पहिला म उदिपजी पनि चिन्दैनथेँ, सिपोरा गुरुङ पनि चिन्दैनथेँ। उनले भनिन्, उदिपजीसँग सङ्गतपछि उनका एक्सहरू खोलिन्छन् नि त। सिपोरासँग आफ्नो कुराकानी नभएको तथा श्रीमानको पूर्व प्रेमिकाको सम्बन्ध राम्रो बनाउने सम्मको ठुलो मुटु नभएको बताएकी छन्। त्यस्तै पाइलटको स्वास्थ्यमा समस्या हुँदा काठमाडौँ दुबई काठमाडौँ उड्ने नेपाल एयरलाइन्सको वाइड बडी जहाजको उडान रोकिएको छ। उक्त उडान रोकिँदा दोहोरो उडानका गरी 543 भन्दा बढी यात्रुहरू अल्पत्र परेका छन्। निगमका अनुसार शनिबार राति 12 बजे उडान नम्बर RA229 मार्फत उड्न बोर्डिङ पास लिइसकेका 266 यात्रु थिए। तर उडान भर्नुअघि जहाजका को पाइलटलाई पखाला लागेपछि उडान रद्द भएको हो। उक्त विमानका लागि क्याप्टेन योगेश हिराचन र को पाइलट गोपाल सिंह विष्टको तालिका रहेको थियो। तर को पाइलट विष्टलाई बेसरी पखाला लागेको कारण उनी उडान भर्न समर्थ नरहेको बुझिएको छ। उनले जहाजमा उपलब्ध हुने खानाले फुड पोइजनका कारण पखाला लागेपछि सिक रिपोर्ट दिएका थिए। अहिले ती यात्रुहरू सिनामङ्गल, गौशाला, ज्ञानेश्वरका होटेलहरूमा राखिएको जनाइएको छ। त्यस्तै टावर मर्मत सम्भार गर्नुपर्ने भएपछि गोर्खाको मनोकामना केबल कार आगामी बुधबार बन्द हुने भएको छ। 1 दिनको मर्मत सम्भार सकिए लगत्तै कम्पनीले बिहिबारबाट सेवा पुनः सुरु गर्ने योजना रहेको सञ्चालक राजेश बाबु श्रेष्ठले बताएका छन्। केबल कार टावर नियमित मर्मत सम्भार गर्नुपर्ने भएका कारण 1 दिनका लागि सेवा बन्द गर्न लागिएकाले भक्तजन तथा यात्रुमा पर्न जाने असुविधाका लागि
क्षमा प्रार्थी छौँ, बिहिबारबाटै सेवा पुनः सञ्चालनमा आउनेछ, सञ्चालकले भनेका छन्। त्यस्तै काङ्ग्रेस राष्ट्रपति शेरबहादुर देउवासहित नेताहरू सानेपास्थित केन्द्रीय कार्यालय पुग्नुअघि नेपाल विद्यार्थी सङ्घका नेता कार्यकर्ताले नाराबाजी सुरु गरेका छन्। नेभी सङ्घको महाधिवेशन गर्नुपर्ने माग गर्दै केन्द्रीय कार्यालयमा धर्नामा बसिरहेका नेभी सङ्घका कार्यकर्ताले पार्टीको बैठकमा पुग्ने नेताहरूका अघिल्तिर नाराबाजी गरेका हुन्। नेभी सङ्घको केन्द्रीय महाधिवेशन तत्कालै हुनुपर्ने माग उनीहरूको छ। सभापति देउवाले तत्कालीन नेतृत्वले महाधिवेशन गर्न नसकेपछि विघटन गर्दै गत 9 चैतमा 1 वर्षभित्र महाधिवेशन गर्ने गरी नेभी सङ्घको केन्द्रीय तदर्थ समितिको अध्यक्षमा दोजाङ शेर्मालाई मनोनित गरेका थिए। तर अहिलेसम्म उनको कार्य समितिले पूर्णता समेत पाउन सकेको छैन। त्यस्तै आगामी वैशाख 10मा हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि यही चैत 20 गते सोमबार उम्मेद्वारको मनोनयन पत्र दर्ता हुँदैछ। निर्वाचन आयोगले तय गरेको कार्यक्रम अनुसार निर्वाचनमा भाग लिन दर्ता भएका राजनैतिक दलका तर्फबाट र स्वतन्त्र उम्मेद्वारले सम्बन्धित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्नेछन्। गत मङ्सिर 4 गतेको निर्वाचनमा निर्वाचित रवि लामिछाने नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको फैसलाबाट पदमुक्त भएपछि चितवन क्षेत्र नम्बर 2 राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएपछि तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 र उपराष्ट्रपतिमा रामसहाय प्रसाद यादव निर्वाचित भएपछि 12 निर्वाचन क्षेत्र नम्बर 2 का लागि उपनिर्वाचन हुन थालेको हो। त्यस्तै जिल्ला ट्राफिक प्रहरी कार्यालय वीरगञ्ज पर्साले चालु आर्थिक वर्ष 2079-80 को 8 महिनाको अवधिमा 1 करोड 79 लाखभन्दा बढी राजस्व सङ्कलन गरेको छ। ट्राफिक नियमको उल्लङ्घन गर्ने 21,200 सवारी साधनमाथि कारबाही गरी 1 करोड 89 लाख 12,500 रुपियाँ राजस्व सङ्कलन गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय वीरगञ्ज पर्साका प्रमुख प्रहरी निरीक्षक मणिराम थापाले जानकारी दिएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसले 12/2 को उपनिर्वाचनमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई सघाउने निर्णय गरेको छ। आइतबार बिहान बसेको काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उक्त निर्णय गरेको पार्टीका सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिएका छन्। हामीले 12/2 को उपनिर्वाचनमा उपेन्द्र यादवलाई सघाउने निर्णय भएको छ। बैठकपछि सहमहामन्त्री पाण्डेले भने यस क्षेत्रबाट उपेन्द्रलाई जसरी पनि हराउने मिसनमा सिके राजसँग चुनावी मैदानमा उत्रिसकेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट रमेश खरेल यस क्षेत्रमा उम्मेद्वार बनेका छन्। उपनिर्वाचन वैशाख 10 गतेका लागि तोकिएको छ। त्यस्तै सशस्त्र द्वन्द्वको क्रममा ज्यान गुमाएका सुरक्षाकर्मीका परिवारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर धन्यवाद दिएका छन्। उनीहरूले आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्रीलाई भेटी सशस्त्र द्वन्द्वका क्रममा ज्यान गुमाउने विद्रोह पक्ष र राज्य पक्षका सबैलाई सम्मान व्यवहार गरी शहीद घोषणा गरेकोमा प्रधानमन्त्रीलाई धन्यवाद व्यक्त गरेका हुन्। आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेका उनीहरूले सत्य निर्भर तथा मेलमिलाप विधेयकमा राज्य र विद्रोही दुवै पक्षबाट पीडितलाई समान व्यवहारको प्रबन्ध गर्न, क्षतिपूर्ति र परिपूरणमा ध्यान आकर्षण गराएका छन्। त्यस्तै प्रधानमन्त्रीले देशको राजनीतिक सामाजिक रूपान्तरणको आन्दोलनका क्रममा ज्यान गुमाउने सबैप्रति आफ्नो समान सद्भाव भएको बताउँदै शान्ति सम्झौताको मर्मअनुसार पीडितका मुद्दा सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। त्यस्तै अभिनेत्री सुरक्षा पन्त अभिनीत चलचित्र वहाबको प्रदर्शन मिति नजिकै गर्दा यस फिल्मका निर्माण टोली प्रचारका लागि दौडधुपमा छन्। चलचित्र चलाउन आजभोलि विभिन्न पुरस्कारहरू दिएर प्रचार गर्ने चलन बढ्दो छ। त्यस्तै वहाब सिनेमा निर्माण पक्षले पनि केही वहाब फिल्मको टिकट्समा थाइल्यान्डको प्याकेज टुरको पुरस्कार राखेका छन्। केही दिन अगाडि चलचित्र वहाबको AI प्रविधिबाट पोस्टर निर्माण गरेर सार्वजनिक गरिएको थियो। पुरस्कार जित्न योग्य हुनका लागि वहाब चलचित्रको टिकट खल्ती-एपबाट काट्नुपर्नेछ। खल्ती-एप प्रयोगकर्ताको अकाउन्ट KYC प्रमाणित भएको हुनुपर्नेछ। नेपालभरिबाट 2500 भन्दा बढी हलको टिकट खल्ती-एप मार्फत काट्न सकिनेछ। खल्ती-एपबाट सिनेमाको टिकट काटेर सिनेमा हेर्न एकजना भाग्यशाली व्यक्तिले MG होलिडेजको तर्फबाट एक जोडीलाई थाइल्यान्डको टुर प्याकेज जित्ने मौका पाउनेछन्। त्यस्तै उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितहरूको स्वास्थ्य अवस्थाबारे चासो राखेका छन्। पीडितहरूको स्वास्थ्य अवस्था परीक्षण भइरहेको स्थल अनामनगरमा पुगेर उनले स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। यही चैत 13 गते काठमाडौँमा न्यायका लागि सङ्घर्षरत उनीहरूको उपचारमा कमी हुन नदिन उपप्रधान तथा गृहमन्त्री सुरेशले चिकित्सक तथा स्वास्थ्यकर्मीलाई निर्देशन समेत दिएका छन्। त्यस्तै संयुक्त राज्य अमेरिकाको दक्षिणी र मध्यपश्चिमका सहरमा आएको टोर्नाडो आँधीमा परि कम्तीमा 22 जनाको मृत्यु भएको छ। आँधीमा दर्जनौं घाइते भएका छन्। मृत्यु हुनेमा टेनेसी राज्यका 7, अर्कान्सासका 5 र इलिनोइका 4 जना रहेका छन्। अन्य 5 जना इन्डियाना, अलाबामा र मिसिसिपी राज्यका रहेको बताइएको छ। शुक्रबार राति आएको आँधीले 8 राज्य प्रभावित बनेका छन्। आँधीले धेरै घर र व्यावसायिक क्षेत्रमा असर पुगेको छ। दक्षिणी मैदानका जङ्गलमा आगलागी लागेको छ।
त्यस्तै भने उत्तरा क्षेत्रमा हिमपात भएको छ। आँधीले विद्युत प्रसारणमा क्षति पुग्दा 10,000 मानिस अँध्यारोमा बस्न बाध्य छन्। 8 करोड 50 लाख मानिस आँधीबाट प्रभावित भएको समाचार एजेन्सी अल जजिराले जनाएको छ। अर्कान्सासका गभर्नर साराह हुकाबीले राज्यमा सङ्कटकाल घोषणा गर्दै उद्धार र राहतका लागि 100 सदस्यीय सक्रिय टोली गठन गरेका छन्। त्यस्तै मेलम्ची खानेपानी आयोजनाको पानी उपत्यकामा ल्याउनका लागि सुन्दरी जलबाट जोरपाटी खण्डमा आवश्यक पर्ने थप पाइप बिछ्याउन सुरु गरिएको छ। सुन्दरी जलबाट जोरपाटीसम्म 11 किमि लम्बाइ हाल रहेको पाइप पर्याप्त नभएकाले थप पाइप बिछ्याउन लागि हो। मेलम्चीको पानी पहिले सुन्दरी जल पानी प्रशोधन केन्द्रमा जान्छ। केन्द्रमा प्रशोधन भएपछि यही बाटो भएर उपत्यकामा अरू स्थानमा जान्छ। अहिले भइरहेको पाइपबाट हाल पानी ल्याए पनि भविष्यमा थप पानी ल्याउन थप पाइप आवश्यक रहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजनाका कार्यान्वयन निर्देशनालयले जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले आयोजना गरेको रियालिटी सो मेरो भोइस युनिभर्सको निर्णायकमा गायक दीप श्रेष्ठ भित्रिएका छन्। शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै फाउन्डेसनका केन्द्रीय अध्यक्ष जिल्ली अधिकारीले निर्णायकमा दीप श्रेष्ठ भित्रिएको जानकारीमा आएको छ। यो सोमा दीपक श्रेष्ठसँगै पुष्पन प्रधान, शिव परियार, सुरेश अधिकारी, अन्जु पन्त र सुजता वर्मा निर्णायकको रूपमा भूमिकामा रहनेछन्। त्यस्तै कार्यक्रमलाई हास्य कलाकार सन्दीप छेत्री, रेमा विश्वकर्माले होस्ट गर्नेछन्। उक्त कार्यक्रममा निर्णायक र होस्टसँग कागजी सम्झौता समेत गरिएको थियो। इन्स्टाले विश्वभर छरिएर रहेका प्रतिभालाई समावेश गर्दै मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको अडिसन गरिरहेको छ। त्यस्तै मकर जितुमाया सूर्य हाइड्रोपावरले आजदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले 22 करोड 80 लाख रुपियाँ बराबरको आइपिओ जारी गरेको हो। जसअनुसार कम्पनीले प्रतिकिता 100 अङ्कित मूल्यका दरले 22,80,000 किता साधारण सेयर निष्कासन गरेको छ। यसमध्ये सामूहिक लगानी कोषमा 5% अर्थात् 80,000 किता र कर्मचारीहरूका लागि 2% अर्थात् 32,28,000 किता सेयर छुट्याइएको छ भने बाँकी 13,37,302 कितामा सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यस आइपिओमा चैत 22 गतेसम्म आवेदन दिनुपर्ने हुन्छ। कम्पनीका अनुसार उक्त अवधिसम्म सबै सेयर बिक्री नभए 2080 वैशाख 3 गतेसम्म आवेदन दिन सकिने बताइएको छ। लगानीकर्ताले यसमा न्यूनतम 10 कितादेखि अधिकतम 10,000 किताको लागि आवेदन दिन सक्ने बताइएको छ। त्यस्तै सुनको मूल्य आइतबार प्रति तोला 600 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार शुक्रबारको तुलनामा आइतबार सुनको मूल्य घटेको हो। यो सँगै छापावाला सुन 1,08,600 र तेजाबी सुन 1,08,100 रुपियाँमा कारोबार भइरहेको छ। तर चाँदीको मूल्य भने 10 रुपियाँले बढेको छ। शुक्रबार 1400 तोलामा कारोबार 1400मा कारोबार भएको चाँदी आइतबार 1,410 रुपियाँ पुगेको हो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।